हेलो व्हाट्सअप गाइज वेलकम ब्याक टु माई च्यानल साथीहरु आज भने चाहिँ फेरि पनि तपाईहरु समक्ष आइपुगेको छु छुट्टै भिडियो लिएर आज भने चाहिँ हामी टी-शर्ट छापिरहेका छौं आज जीवन संगी र म चाहिँ मिलेर टी-शर्ट छापिरहेका छौं धेरै पहिलादेखि भिडियो बनाऊ भन्दा भन्दै धेरै समय गयो आज चाहिँ एउटा मौका पायो टी-शर्ट छापेको भिडियो बनाउने हैन अनि त्यही भएर आज चाहिँ तपाईले देखिरहनु भएको छ सबलिमेसन प्रिन्टिङ गरिरहेको छु अनि यो चाहिँ नम्बरिङ गरिरहेको छु देखिरहनु भएको छ यो नम्बरिङहरु गर्न चाहिँ एकदमै यसको स्केल चाहिँ एकदमै धेरै हुनुपर्छ नभए घाटा हुन्छ के बाङ्गो टेङ्गो के हुन्छ त्यही भएर यी सम्पूर्ण डिटेल्सहरु तपाईले यो भिडियोमा दिनेछु त्यो भन्दा अगाडि तपाईले एउटा विनम्र अनुरोध गर्न चाहन्छु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु ल र यदि तपाईलाई मेरो भिडियो मन परे लाइक गर्नु ल यदि तपाईलाई मेरो भिडियोमा कमी कमजोरी भयो तपाईले कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईलाई कुनै पनि मन परेको कुरा चाहिएमा सोध्न सक्नुहुन्छ म तपाईलाई भिडियो बनाउँछु ल सुरु गर्ने छौं DevRaj 20M TV साथीहरु सर्वप्रथम त हामी डिजाइन गर्नेछौं कम्प्युटरमा अनि यसरी तपाईले डिजाइन गरिसकेपछि तपाईले कन्ट्रोल पी दबाएर चाहिँ प्रिन्ट अप्सनमा जानुहोस् र तपाईले एकदमै बुझ्नु पर्ने कुरा चाहिँ तपाईले ध्यान दिनु पर्ने कुरा चाहिँ सब्लिमेसन प्रिन्टिङमा तपाईले मिरर यो तपाईले देख्नुहुन्छ मिरर भनेको चाहिँ उल्टो भनेको है तपाईले मिरर राख्न सक्नुहुन्छ अनि तपाईले मिरर गरिकन तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ है र म यहाँ त फेरि तपाईलाई देखाउनेछु तपाईले यहाँ प्रोफाइलमा तपाईले पहिला नै सेभ गरेर राख्नुहोस् ताकि मिरर गर्न बिर्सियो भने फेरि धेरै घाटा हुन सक्छ अब भने म यसलाई एप्लाई गर्नेछु अनि एप्लाई गरिकन म प्रिन्ट गर्नेछु ल त गाइज यतिखेर प्रिन्ट भइरहेको छ इप्सनको प्रिन्टर तपाईले देख्न सक्नुहुन्छ यो इप्सन प्रिन्टर LR05 हैन यो चाहिँ 130 प्रिन्टर हो गाइज यो एकदमै सस्तो पर्छ यसको मूल्यको बारेमा मैले अस्ति भिडियो बनाइसकेको छु तपाईले हेर्न सक्नुहुन्छ तपाईले देखिरहनु भएको छ यो उल्टो देखियो है सब्लिमेसनमा चाहिँ जहिले पनि उल्टो गर्नुपर्ने हुन्छ तपाईले उल्टो प्रिन्ट गरिकन यसले छाप्नु पर्ने हुन्छ छापेपछि मात्रै बेसमा उल्टो देखिन्छ गाइज अब चाहिँ हामी बटाबट प्रिन्ट गर्नेछौं तपाईले देखिरहनु भएको छ तपाईले जर्सी अथवा तपाईको टी-शर्टमा चाहिँ यसरी राम्रोसँग मेजर गर्नुस् मेजर गरिसकेपछि नापिसकेपछि अनि तपाईले यसरी टाँस्नुस् टाँसेर तपाईले सब्लिमेसन हिटिङ मेसिनमा टाइमिङ सेट गरिकन र हिट टेम्परेचर सेट गरिकन तपाईले यसलाई प्रिन्ट यसरी गर्न सक्नुहुन्छ मैले यसलाई हिटिङ गरेर छापेको छु तपाई देख्न सक्नुहुन्छ यहाँ तपाईले देख्नुहुन्छ मेरो वाइफले कति प्रपर तरिकाले काम स्केलमा गरिरहेकी छिन् वाउ तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग प्रिन्ट आउट भएको छ तपाईले यसरी नै प्रिन्ट आउट गर्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै भन्दा धेरै मात्रामा हामीले टी-शर्ट छापिसकेका छौं यसरी नै प्रपर तरिकाले तपाईले टी-शर्ट छाप्न सक्नुहुन्छ र तपाईलाई यस बारेमा एकदमै डिटेल भिडियो तपाईले चाहिएमा तपाईले हाम्रो YouTube च्यानल राइट टेक्नो मोबाइललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अहिले राइट टेक्नो मोबाइलबाट हामीले चेन्ज गरेर DevRaj 20M भन्ने नामकरण गरेका छौं हामीले सारेका छौं तपाईले यो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ल त गाइज तपाईको दिन सुख रहोस् ह्याभ अ गुड डे बाइ बाइ सी यू नेक्स्ट भिडियो